ओके फ्रेन्ड्स, टेक्नोले चाहिँ भर्खरै नेपाली बजारमा चाहिँ दुईटा अफलाइन फोन्सलाई चाहिँ लन्च गरेको छ। आजको भिडियोमा चाहिँ म तपाईँलाई दुईटा फोनको बारेमा चाहिँ भन्न जाँदैछु। एउटा चाहिँ छ टेक्नोको तर्फबाट आउने टेक्नो POP 5 लाइट भन्ने फोन छ भने अर्को चाहिँ तपाईँले टेक्नो स्पार्क 8 भन्ने फोन चाहिँ पाउन सक्नुहुन्छ। अनि यो फोन चाहिँ तपाईँले दुईटा फोन पाउनु भएको छ। यो चाहिँ 15,990 मा आउँछ यो फोन भने यो चाहिँ तपाईँले 13,790 मा पाउन सक्नुहुन्छ। दुईटै फोनको प्राइसिङ चाहिँ म तपाईँलाई स्क्रिनमा पनि देखाइदिनेछु। अनि यो चाहिँ तपाईँले 3GB र्याम 32GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट पाउन सक्नुहुन्छ। अनि यो चाहिँ तपाईँले 4GB र्याम 64GB इन्टरनल स्टोरेजको साथमा चाहिँ यो फोन आउँछ। सो यो दुईटा फोनको बारेमा चाहिँ म यो भिडियोमा कुरा गर्न जाँदैछु। अब यो दुईटाको लागि चाहिँ छुट्टा छुट्टै भिडियो बनाउनु भन्दा चाहिँ बरु एउटै भिडियोमा चाहिँ भनिदिन जाँदैछु के फरक पाउन सक्नुहुन्छ। यो चाहिँ बजेट लेभलको फोन छ भने यो चाहिँ तपाईँले लगभग 15-16 हजार भनेको चाहिँ ठिकै खालको प्राइसमा पाउन सक्नुहुन्छ। बजेट त यो पनि बजेटै हो, तर यो चाहिँ अलिक सस्तो छ भन्न खोजेको। अब सबभन्दा पहिला चाहिँ म सस्तोबाट जान चाहन्छु अनि त्यस पछाडि चाहिँ महँगो फोनमा के गरेको छ टेक्नोले त्यहाँ हामी हेर्नेछौँ। अब यहाँ तपाईँलाई के स्पेक्सहरू चाहिँ दिएको छ। 6.52 इन्चको चाहिँ तपाईँले यसमा HD प्लसको चाहिँ नच भएको डिस्प्ले पाउन सक्नुहुन्छ। अनि डिजाइनहरू चाहिँ यस्तो तपाईँलाई दिएको छ। 5000 mAh को ब्याट्री छ। फिङ्गरप्रिन्ट सेन्सर पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। हजुर, यो सस्तो फोनमा पनि तपाईँले चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ भनेको छ 10,000 ड्रप टेस्ट चाहिँ हामीले गरेको छौँ भनेर भनेको छ टेक्नोले। भनेको चाहिँ यो फोन एकदमै बलियो छ भन्न खोजेको छ। हातबाट खस्यो ओऱ्यो भने पनि टेन्सन नलिनु भनेर चाहिँ टेक्नोले भनेको छ। अनि त्यसै गरी यहाँनिर हेर्नुभयो भनेदेखि चाहिँ 12+1 को चाहिँ तपाईँले 13 वर्षको 13 वर्ष होइन 13 महिनाको चाहिँ तपाईँले यसमा के पाउन सक्नुहुन्छ, वारेन्टी चाहिँ पाउन सक्नुहुन्छ है त। अब यसलाई चाहिँ हामी ढिला नगरिकन खोल्न जाँदैछौँ। अनि बक्सभित्र चाहिँ के कन्टेन्ट तपाईँले पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ म साउट आउट दिन चाहन्छु हाम्रो P.R ट्रेडर्सलाई, जसले गर्दाखेरि चाहिँ हामीलाई यो फोन उपलब्ध भएको छ। अनि दुईटै फोन चाहिँ एकैचोटि भिडियो बनाउन हामीले पाएका छौँ। अहिलेसम्मको लागि चाहिँ एकदमै सजिलो बनाइदिनु भएको छ उहाँले। त्यही भएर चाहिँ तपाईँलाई कुनै पनि फोन चाहिएको छ भनेदेखि त्यो तल डिस्क्रिप्सन चेक गर्न सक्नुहुन्छ, जहाँ तपाईँलाई चाहिँ म तपाईँलाई फोन नम्बरहरू चाहिँ दिनेछु। तपाईँलाई चाहिँ यो फोन चाहिएको छ अथवा कुनै पनि फोन चाहिएको छ भनेदेखि त्यहाँ तपाईँ जान सक्नुहुन्छ है त। ब्याक साइड चाहिँ तपाईँले यस्तो खालको पाउन सक्नुहुन्छ। माथिपट्टि चाहिँ तपाईँलाई फोनै राखेको मैले देखेँ। यसलाई चाहिँ म एकछिन साइडमा राख्छु। अनि त्यस पछाडि चाहिँ हामीले बक्समा के पाउँछौँ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ तल छ हामीले चाहिँ एउटा केस पाउँछौँ यसमा। तपाईँले चाहिँ यसमा TPU केस पनि पाउन सक्नुहुँदो रहेछ। अनि यो चाहिँ हार्ड टाइपको केस छ, यो सफ्ट भन्दा पनि यसमा चाहिँ तपाईँलाई हार्ड टाइपको चाहिँ केस दिएको रहेछ। यस्तो केस चाहिँ राम्रो हुन्छ होइन, पहेँलो हुने भने त्यो अर्को खालको चाहिँ टाइपको हुँदैन, त्यस्तो धेरै प्रब्लम यसमा आउँदैन। अनि यहाँ तपाईँलाई अर्को दिएको छ 12+1 को चाहिँ वारेन्टी 13 महिनाको चाहिँ तपाईँले वारेन्टी पाउन सक्नुहुन्छ। अनि त्यसै गरी यहाँ तपाईँलाई दिएको छ अभियसली यो सायद माइक्रो USB केबलै हो, किनभने अब 13,000 को फोनमा चाहिँ टाइप सी आउँदैन। सो माइक्रो USB केबल तपाईँले पाउन सक्नुहुन्छ। 5 वाटको चार्जर पाउन सक्नुहुन्छ है त। तपाईँले एउटा स्क्रिन गार्ड पनि पाउन सक्नुहुँदो रहेछ, स्क्रिन प्रोटेक्टर तपाईँलाई दिएको रहेछ। ओके, सिम इजेक्टर पिन पनि तपाईँलाई दिएको छ। सो बक्स कन्टेन्ट चाहिँ यति नै रहेको छ। सस्तो फोनमा चाहिँ तपाईँले यति नै पाउन सक्नुहुन्छ। अब हामी जाउँ महँगो फोनतिर। यसमा चाहिँ तपाईँलाई के दिएको छ, सरी फोन हेर्नै बिर्सेछु मैले। फोन चाहिँ कस्तो हेरौँ है त एकचोटि। ओके, यसलाई मैले निकालेँ भनेदेखि चाहिँ यो फोन चाहिँ यस्तो टाइपको देखिन्छ। अनि यसलाई पावर अन गरिदिउँ म। ओके, यो पावर अन हुँदै गर्छ। हामी चाहिँ अलिकति ब्याक प्यानल हेरौँ, यसलाई पनि म निकालिदिन्छु। यस्तो खालको चाहिँ तपाईँले फोन देख्न सक्नुहुन्छ। यहाँ तपाईँलाई दुईटा क्यामेरा दिएको छ। 8 मेगापिक्सलको चाहिँ ब्याक क्यामेरामा पाउन सक्नुहुन्छ क्यामेरा, अनि त्यस गरी 5 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ के लाग्छ त बजेट फोनमा भनेदेखि 4G चाहिँ चल्छ कि चल्दैन भनेर तपाईँलाई डाउट होला। यसमा 4G मजाले चल्छ। अनि त्यसै गरी सिम कार्डको बारेमा कुरा गर्नु पर्दाखेरि पनि तपाईँले चाहिँ यसमा डेडिकेटेड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ। भनेको दुईटा न्यानो सिम कार्ड अनि त्यसै गरी एउटा माइक्रो SD कार्ड पनि तपाईँले चाहिँ लगाउन सक्नुहुन्छ। अब यो डिस्प्ले चाहिँ तपाईँले 6.52 इन्चको चाहिँ HD प्लसको डिस्प्ले पाउनु भएको छ। अनि यो चाहिँ टेक्नोको तर्फबाट आउने हाई OS भन्छ टेक्नोले यसलाई होइन, त्यस्तो खालको तपाईँले सफ्टवेयर पाउन सक्नुहुन्छ। अनि यो हायर भेरिएन्ट र यसमा चाहिँ के फरक छ भने यो जुन ठुलो फोन छ महँगो फोन यसमा र यसमा चाहिँ तपाईँहरूले के फरक पाउन सक्नुहुन्छ भने यसमा चाहिँ एन्ड्रोइड गो छ। यो तपाईँले फुल भर्सनवाला एन्ड्रोइड होइन, यो चाहिँ तपाईँले लाइट भर्सनवाला एन्ड्रोइड गो पाउन सक्नुहुन्छ। त्यही भएर यसमा प्रोसेसर चाहिँ त्यति हेभी वाला चाहिँ दिएको छैन, अलि नर्मल खालकै तपाईँलाई प्रोसेसर दिएको छ। त्यही भएर चाहिँ एन्ड्रोइड गो एडिसन भएको कारणले चाहिँ खासै त्यस्तो प्रब्लमहरू चाहिँ आउँदैन। अब तपाईँलाई चाहिँ एन्ड्रोइड गो मन पर्दैन भनेदेखि चाहिँ तपाईँहरूको लागि यहाँ अर्को फोन छ। यो चाहिँ एन्ड्रोइड गो होइन, यो चाहिँ प्रपर एन्ड्रोइडको साथमा आउँछ। यहाँ पनि लेखेको छ होइन, यहाँ एन्ड्रोइड 11 भनेर लेखेको छ। सो यसलाई पनि हामी अब खोल्न जाँदैछौँ। यसमा चाहिँ के फरक तपाईँले पाउन सक्नुहुन्छ। अब महँगो तिरे पछाडि चाहिँ टेक्नोले तपाईँलाई के दिएको छ हेरौँ है त। यसमा पनि तपाईँलाई चाहिँ माथिपट्टि नै फोन राखेको दिएको छ। ओके, यसको डिजाइन चाहिँ अलिक प्रिमियम खालकै लाग्यो मलाई। वाउ, यो फिङ्गरप्रिन्ट चाहिँ एकदमै धेरै लाग्दो रहेछ यसमा होइन।
तर फोन चाहिँ एकदमै प्रिमियम फिल चाहिँ दिएको छ, जस बजेट अनुसारको चाहिँ फिल तपाईँलाई दिएको छैन। अब यो फोनमा चाहिँ मैले सुरुमै के प्रब्लम देखेँ त भन्दा यो ब्याक प्यानल चाहिँ जति पुछे पनि यो सफै नहुने रहेछ होइन। फिङ्गरप्रिन्ट चाहिँ एकदमै धेरै म्याग्नेट छ, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। सो हेर्दाखेरि चाहिँ राम्रो भए पनि यो एकदमै धेरै दाग लाग्ने, एकदमै फोहोर देखिने चाहिँ टाइपको लाग्यो मलाई, एकदमै नराम्रो लाग्यो मलाई। अनि त्यसै गरी यहाँ तपाईँलाई देखिहाल्नुभयो होइन, फिङ्गरप्रिन्ट सेन्सर दिएको छ। सो फिल चाहिँ तपाईँलाई एकदमै राम्रो दिएको छ यो फोनले। एकछिनपछि म त्यसको बारेमा पनि कुरा गर्नेछु। अब फर्दर बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले चाहिँ यहाँ पाउन सक्नुहुन्छ। ओके, यसरी खुल्दो रहेछ यो। यहाँ तपाईँले पाउन सक्नुहुन्छ एउटा केस, यसमा पनि तपाईँलाई चाहिँ टिपियु केस दिएको छ। यो चाहिँ तपाईँले सिलिकन नर्मलवाला टिपियु केसै पाउन सक्नुहुन्छ, जुन चाहिँ युज गरे पछाडि चाहिँ धेरै पहेँलो हुन्छ। अर्को तपाईँले यसमा पनि 12+1 को चाहिँ वारेन्टी पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई चाहिँ 10 वाटको चार्जर दिएको छ बक्समा। ओके, इयरफोन पनि तपाईँलाई चाहिँ दिएको रहेछ। यसमा चाहिँ तपाईँले इयरफोन पनि पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अब धेरै जस्तो बजेट फोनमा चाहिँ यो हटाउनु थालेको छ धेरै कम्पनीले भने, यसमा चाहिँ तपाईँलाई इयरफोन पनि दिएको छ। अनि त्यसै गरी तपाईँले चाहिँ यसमा पनि तपाईँलाई चाहिँ माइक्रो युएसबीको केबल दिएको रहेछ है त। मैले चाहिँ टाइप सी छ कि भनेर सोचेको थिएँ, तर यसमा पनि माइक्रो युएसबी केबलै रहेछ। सो टेक्नोले चाहिँ यसमा टाइप सी चाहिँ दिनै पर्थ्यो जस्तो लाग्यो मलाई। अब यो बजेट फोनमा त मतलब लागेन होइन, किनभने यसमा माइक्रो युएसबी भए पनि केही फरक छैन। तर यो फोनमा चाहिँ टाइप सी दिनै पर्थ्यो, किनभने यो चाहिँ अलिकति महँगो फोन हो। सो दुइटालाई साइड बाई साइड राख्यो भनेदेखि चाहिँ यस्तो खालको देखिन्छ होइन। यहाँनिर तपाईँलाई स्टप एट नथिङ भनेर टेक्नो स्पार्क भनेर लेखेको रहेछ। तपाईँलाई थाहा छँदैछ, मलाई चाहिँ यसरी लेखेको फिट्टिकै मनै पर्दैन। बरु यहाँनिर यो डिजाइन चाहिँ ठिकै छ, यसरी लेखेको चाहिँ राम्रै देखेको छ। यो चाहिँ कस्तो नराम्रो देखेको छ। अनि यो ब्याक प्यानल चाहिँ एकदमै नराम्रो लाग्यो मलाई, एकदमै धेरै फोहोर देखिरहेको छ। अब राम्रो भएर के गर्नु, फोहोरै देखिसके पछाडि त त्यो त मजा आएन नि त होइन। सो यसकै ब्याक प्यानल चाहिँ बरु बेटर छ यसको भन्दा, अलिकति हातमा फिल चाहिँ राम्रो दिन्छ। तर अब त्यस्तो फोहोर देखिसके पछाडि चाहिँ म फेरि त्यति धेरै कभर युज गर्ने मान्छे होइन, त्यही भएर मलाई खासै राम्रो चाहिँ लागेन। अब त्यसै गरी यो फोनको चाहिँ स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले 16 मेगापिक्सलको चाहिँ ब्याक क्यामेरा पाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई चाहिँ यसमा पनि 5000 mAh को चाहिँ ब्याट्री दिएको छ। अनि सुपर बुस्ट सिस्टम अप्टिमाइजेसन भनेको छ, सफ्टवेयरमा पनि थोरै काम गरेको छ जस्तो लाग्यो मलाई। अनि त्यसै गरी यो पनि तपाईँले चाहिँ 720p कै डिस्प्ले पाउनु भएको छ। यहाँ तपाईँले जुन देखिरहनु भएको छ डिस्प्ले, यो पनि 720p कै 60 हर्ज को डिस्प्ले छ। अनि ओटिजी सपोर्टेड छ। तपाईँले वाइफाई ब्लुटुथ वाइफाई चाहिँ यहाँ हेरौँ, तपाईँले डुअल ब्यान्ड पाउन सक्नुहुन्छ कि सिंगल वाला ब्यान्ड मात्र पाउन सक्नुहुन्छ। ओके, तपाईँले डुअल ब्यान्डै पाउन सक्नुहुन्छ, 2.4 अनि 5 GHz दुइटै पाउन सक्नुहुन्छ। स्क्यान गरेर पनि तपाईँले चाहिँ वाइफाईलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। सो यस्तो यस्तो फिचर्स चाहिँ सबै बजेट फोनमा दिनै पर्छ जस्तो लाग्छ मलाई। यो चाहिँ अब एकदम धेरै युजफुल भइसकेको छ। त्यसै गरी अरू फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईँले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउन सक्नुभयो। त्यसै गरी 8 मेगापिक्सलको यो जुन फ्रन्ट क्यामेरा देखिरहनु भएको छ, यो चाहिँ 8 मेगापिक्सलको छ। सिंगल स्पिकर तपाईँले पाउन सक्नुहुन्छ, DTS को साथमा आउँछ यो। अब स्पिकर पनि दुइटाको कम्पेयर गरेर हेर्न मन लाग्यो मलाई। क्लियर छ, अलिक बेस चाहिँ कम जस्तो लाग्यो मलाई। क्लियर छ साउन्ड। ओके, अभियसली यसको साउन्ड चाहिँ बेटर छ, DTS को साथमा आउँछ यो। यसको साउन्ड चाहिँ अलि बढी नै बेटर लाग्यो मलाई। यसको चाहिँ अलि सानो, अलि लाउडनेस पनि कम छ। अनि त्यसै गरी साउन्डमा क्ल्यारिटी पनि कम छ जस्तो लाग्यो मलाई। 3, 2, 1 को ओके, दुइटैमा मैले फोटो खिचिसकेँ। यहाँनिर डिटेल्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अभियसली यसको कलर्स पनि बेटर छ, डिटेल्स पनि बेटर जस्तो लाग्यो मलाई। यो 16 मेगापिक्सलको साथमा आउँछ, यो चाहिँ 8 मेगापिक्सलको साथमा आउँछ। अभियसली यसको भन्दा चाहिँ यसको क्यामेरा बेटर छ, कलरदेखि लिएर सबै कुरा चाहिँ मलाई राम्रो लाग्यो। सो यही छ। यो चाहिँ एन्ड्रोइड गोको साथमा आउँछ। यो चाहिँ तपाईँले प्रपर एन्ड्रोइडको साथमा पाउन सक्नुहुन्छ। यो चाहिँ 15,990 छ। यसको प्राइस चाहिँ 13,790 छ। सो यो दुईटा फोनमा मध्ये चाहिँ तपाईहरु कुन चाहिँ फोनसँग जान सक्नुहुन्छ अथवा कुन चाहिँ फोन चाहिँ यो प्राइस रेन्जमा बेटर छ त्यो चाहिँ मलाई तपाईले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। यो चाहिँ एउटा सानो अनबक्सिङ भिडियो थियो, केही रिभ्यूहरु चाहिँ होइन। यो भिडियो हेरेर चाहिँ कुनै पनि फोन नलिनु होला। मैले चाहिँ थोरै अनबक्सिङ मात्र गर्न खोजेको। अफलाइन फोनहरु चाहिँ मैले खासै युज गर्ने गरेको थिएन, टेस्ट गर्ने गरेको थिएन। अनि यो चाहिँ अफलाइन फोन भएको कारणले चाहिँ तपाईले केही डिस्काउन्टहरु पनि पाउन सक्नुहुन्छ। यो फोनलाई तपाईले बजारमा गएर लिनु भयो भनेदेखि चाहिँ अफलाइनमा तपाईले बार्गेनिङहरु गर्न सक्नुहुन्छ, अनलाइनको जस्तो हुँदैन। सो त्यो भएर चाहिँ तपाईले केही डिस्काउन्टहरु पनि पाउनु भयो भनेदेखि सायद तपाईले अन्डर 15,000 मा सम्म पाउनु भयो भने यो राम्रै जस्तो लाग्यो मलाई। अनि त्यसैगरी यो चाहिँ तपाईले अब 13,000 सम्म पाउनु भयो भने चाहिँ ठिकै छ।
त्यस्तो नराम्रो पनि छैन। अब अफलाइन फोन हो, अनलाइनसँग हामीले कम्पेयर गर्न त्यति मिल्दैन, किनभने अनलाइनले चाहिँ अझै बेटर फिचर्स तपाईँलाई दिन्छ। सो यहाँनिर आज आजको भिडियो सकिने जान्छ। तपाईँलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, अनि तपाईँले मेरो च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला है त। अर्को भिडियो भेट्छु, त्यतिन्जेलसम्मको लागि गुड बाई।